नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको न्युज एन्ड भ्युजमा हामी ललिता निवास प्रकरणमा फेरि एकपटक जुर्मुराएको छ प्रहरी यो प्रकरणलाई टुङ्ग्याउने पक्षमा देखिन्छ र ठूला ठूला माछा अर्थात् भिआइपी भनिनेसम्म पुग्ने प्रयत्नमा प्रहरी छ। तर अहिले प्रहरीका निम्ति सबैभन्दा ठूलो बाधक या भनौँ प्रहरीको अगाडि दिवाल खडा भएको छ, त्यो हो सम्मानित अदालत। सम्मानित अदालतबाट अहिले पनि 17 जना स्टे अर्डर लिएर चाहिँ बसिरहेको अवस्था छ। त आज मात्रै सम्मानित अदालतबाट सिआइबीलाई अब यो प्रकरणलाई संगठित अपराध अन्तर्गत पनि अनुसन्धान गर्ने अनुमति दिइन्छ, अनुमति मागिन्छ, अनुमति दिइन्छ। तर स्टे अर्डरको सवालमा भने पक्राउ गर्न नमिल्ने अवस्था छ, त उहाँहरूलाई पक्राउ नगर्नु भन्ने अवस्था छ। यस्तो परिस्थितिमा प्रहरी कहीँ कतै सिआइबी यो अनुसन्धानको भुमरीमा फस्ने त होइन। हेर्नुस्, यो यतिखेर देखिएको सबैभन्दा बढी शङ्काको विषय छ। एकातिर अनुसन्धान गर्नका निम्ति प्रहरीलाई हौसला जस्तो प्रदान भए पनि अर्कोतिर अदालतका कैयौं बाधा अर्चन र अदालतका कैयौं निर्णयका कारणले गर्दा वास्तविक जो यसको चाहिँ नायिके हुन् या यी प्रकरणका मुख्य अभियुक्त मानिएका व्यक्तिसम्म सिआइबीको अनुसन्धान र तिनलाई पक्राउ गर्न सिआइबी सक्षम होला या नहोला, त्यसका निम्ति भने अहिले यो स्टे अर्डर खारेजीको माग गर्दै या यसका विरुद्ध चाहिँ यतिखेर सम्मानित सर्वोच्च अदालतमा सिआइबी पुगेको छ र उसले भनिरहेको छ तत्काल हामीलाई यो अनुसन्धान गर्न यो प्रावधान अन्तर्गत पक्राउ परेका व्यक्तिहरूलाई पक्राउ गर्ने अनुमति दिनुस्। तर स्टे अर्डरका विरुद्ध के अदालतले आफैले गरेको निर्णयका विरुद्ध स्टे अर्डर खारिज गर्न सक्ला या नसक्ला, त्यो मुद्दामा पुनः रिभ्यू गर्न सक्ने कुनै त्यस्तो बेन्च खडा गरेर या संयुक्त रूपमा चाहिँ यो निर्णय गर्न सक्ने अवस्था रहला नरहला त्यो भने हेर्न बाँकी छ। तथापि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भने यो ललिता निवास जग्गा प्रकरणमा अब अन्य व्यक्तिहरूलाई पनि पक्रिने देखिएको छ। योभन्दा पहिले 7 जना विरुद्ध यो मुद्दा चलिसकेको छ र ती 7 जनालाई चाहिँ म्याद थप गरेर थप अनुसन्धान भइ नै रहेको छ, जसमा तत्कालीन निर्वाचन आयोगको चाहिँ आयुक्त सुधीर शाह र त्यसैगरी चाहिँ भाटबेठनीका सञ्चालक मीनबहादुर गुरुङ लगायतका कर्मचारीहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ, तिनका बयान लिएको छ। तर तिनका बयानले कैयौं व्यक्तिहरूलाई पोलेको विषय पनि आएको छ। तर ती पोलेका व्यक्तिहरूसम्म प्रहरी पुग्ने प्रयत्न गरिरहेको छ। त्यो पोलेका व्यक्तिहरू पक्रिने हो भने ठूला माछा व्हेल माछा भनेकाहरू झ्याप्प कर्याप झ्याप पार्न सक्छ प्रहरीले। तर प्रहरीलाई त्यो गर्नका निम्ति पनि आँट र भरोसा भनेको फेरि अदालतकै चाहिन्छ। अदालतले पक्राउ गर्नका निम्ति स्टे अर्डर एकातिर चाहिँ दिने, अर्कोतिर चाहिँ प्रहरीलाई चाहिँ पक्राउ गर तिमी अनुसन्धान अगाडि बढाऊ भनेर चाहिँ संगठित अपराधको मुद्दा समेत यसमा जोडिएसँगै यो मुद्दाबाट अब उम्किने चान्स धेरै कम देखिन्छ। हेर्नुस्, यदि प्रहरीले चाहने हो भने। तर संगठित अपराध यस्तो अपराध हो जहाँ राज्य विरुद्ध उहाँहरूले ठगी गर्नुभएको छ, व्यक्तिलाई खडा गरिएको छ, व्यक्तिका नक्कली विभिन्न प्रपञ्चहरू गरिएको छ, मुइयानी नक्कली खडा गरिएको छ, यसको हक अधिकार गर्ने सवालमा हकदार खडा गरिएका छन्। यी विभिन्न विषयहरू कृत्य कागजातहरू गरिएका छन् र मालपोतका कर्मचारीदेखि लिएर भूमि व्यवस्था मन्त्रालयदेखि लिएर राज्यको उपल्लो तहमा बसेका नीतिगत रूपमा चाहिँ भ्रष्टाचार गरिएका व्यक्तिहरू पनि जोडिन्छन्, जसमा पूर्व प्रधानमन्त्री द्वय र त्यसै चाहिँ प्रधान न्यायाधीशहरूको नाम समेत यो प्रकरणमा जोडिन्छ। तर ती व्यक्तिलाई पक्रन के प्रहरीमा त्यो दम र आँट भरोसा छ त? या बरु यो पनि कहीँ कतै एकचोटि उडेको बेलुनमा भरिएको हावा जस्तै हो त? एकछिन उड्दा ओहो कति राम्रो देखिने, अलि पछि कहीँ कतै ठोक्यो भने भटामधुम हुने हो कि? यो प्रकरण पनि यस्तो नहोस्। यतिखेर चौतर्फी सबैको प्रशंसा कमाएको नेपाल सरकार र त्यसमध्ये पनि सिआइबी भने यो प्रकरणलाई अब अझै फराकिलो बनाउने देखिन्छ। तर कैयौं हदम्यादका कारणले, कैयौं परिस्थिति र कैयौं कनेक्सन नेक्ससका कारणले गर्दा प्रहरी त्यति सक्षम होला नहोला हेर्न बाँकी छ। हेर्नुहोस्, यो प्रकरण पेचिलो बन्दैछ। यो प्रकरणको अलिकति फेरिस्त एकैछिनपछि हामी खोल्नेछौँ। तर त्योभन्दा पहिले प्रहरीलाई अनुसन्धान गर्न सकस जस्तो देखिन्छ। एकातिर संगठित अपराधमा अनुमति लिएको नेपाल प्रहरीले यो मुद्दा अब संगठित अपराध अन्तर्गत पनि यो प्रकरणमा जोडिएका कैयौं व्यक्तिलाई पक्रन सक्नेछ र त्यो अनुमति मागिरहेको छ। तर अर्कोतिर भने अदालतले 17 जनालाई चाहिँ जो मोहियानी खडा गरिएका छन् ती व्यक्तिहरूको नाममा चाहिँ स्टे अर्डर दिएसँगै मोहियानी त पक्राउ गर्न सक्दैन प्रहरीले। स्टे अर्डर छ हातमा लिएर चाहिँ पर्चा समातेर बसेकाहरूलाई प्रहरीले समाउने कुनै जुक्ति छ र भने? यो त असम्भव विषय हो। त्यसकारण यो मुद्दा पनि कहीँ टाइ फिस हुने हो कि हात्याए फुस्सो हुने हो कि शङ्काको विषय भने धेरै छ। आशा गरौँ सिआइबीले छ अब संगठित अपराध र अन्य विषयलाई पनि यसमा कृत्य जालसाजी सरकारी कागजातको भनौँ न अपचलन या भनौँ भोगाधिकारलाई चाहिँ आफ्नो मातहत लिने, नक्कली मुइयानी खडा गर्ने, विभिन्न प्रपञ्च गरेर चाहिँ सरकारलाई नै ठगी गरेको आरोप या संगठित रूपमा चाहिँ गरिएको एउटा जालोलाई टोड्न नेपाल प्रहरी सक्ला?
र यो प्रकरणमा जोडिएका के पूर्व प्रधानमन्त्रीहरू जो तत्कालीन प्रधानमन्त्री 2066 सालमा चाहिँ प्रधानमन्त्री थिए माधव नेपाल र 69 सालमा प्रधानमन्त्री रहेका डाक्टर भट्टराई, बाबुराम भट्टराई, यी दुईजना प्रधानमन्त्रीको कार्यकालमा भने यो निर्णय जबरजस्त रूपमा अगाडि बढाइएको छ। मुयानी खडा गरिएको र जग्गाको क्षेत्राधिकारमा रहेका अन्य विषयलाई पनि अगाडि बढाउनु भनेर चाहिँ गरिएको निर्णय र अर्को चाहिँ पशुपतिको गुठीलाई चाहिँ अगाडि बढाउने जुन चाहिँ परिस्थिति बन्यो गुठीका नाममा, टिकान्छाको नाममा, त यो परिस्थितिमा भने अब बाबुराम भट्टराई र माधव नेपाललाई पक्रन सक्यो। नेपाल प्रहरीलाई सलाम ठोकिन्छ हेर्नुहोस्। होइन भने यो तरसाउने र देखाउने, तिमीलाई म देखाइदिन्छु, राजनीतिमा प्रतिशोधको राजनीतिले यो प्रकरण पनि विगतका प्रकरण जस्तै थामथुम हुनेवाला छ। यसै विषयमा थप यसको विस्तृत कुराकानी गरौँला। तर त्योभन्दा पहिले आज सिआइबीले चाहिँ एउटा नयाँ अनुसन्धानको प्रक्रिया सुरु गरिरहँदा के सिआइबी यो प्रकरणको जरैसम्म पुग्न सक्ला त, यो जालो टोड्न सक्ला? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेपछि उसै सिकिस्त भएका मीनबहादुर गुरुङ सहितका आरोपीलाई फेरि एकैपटक सुगर प्रेसर र दम बढ्ने खबर आएको छ। पक्राउ पर्दाका बखत सामान्य रूपमा सरकारी कृत्य आरोपमा पक्राउ परेका आरोपीमाथि अदालतले सङ्गठित अपराधमा मुद्दा चलाउन बाटो खोलिदिएपछि आरोपीहरूको रोग बढ्ने देखिन्छ। हालसम्म भाटपाटनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित 9 जना प्रहरी हिरासतमा छन्। प्रहरीले मिहिन रूपमा मीनबहादुर सहितका व्यक्ति संलग्न प्रकरणको जरो खोट्याउँदै गर्दा यसलाई सङ्गठित अपराध कसुरमा लैजाने निचोडमा पुगेको थियो। पक्राउ परेका आरोपीमाथि सङ्गठित अपराध कसुरमा दोस्रो पटक 7 दिनको म्याद थप भएको छ। लिखित कृत्यसँगै मुद्दा सङ्गठित अपराध कसुरमा रूपान्तरण भएपछि पक्राउ परेका 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। प्रकृति अरू मुद्दा सरह नै हो नि, त्यो भने प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने। अब अनुसन्धानको क्रममा आवश्यक कसुरदार वा शङ्कित देखिएमा हिरासतमा राख्ने वा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हुन्। यद्यपि यो प्रकरणमा पक्राउ परेका आरोपीले अदालतको सुविधा प्रयोग गरेर हिरासतबाट उम्किने भगीरथ प्रयास गरिरहेका छन्। असार 12 गते नै पक्राउ परेका 7 मध्ये 3 जनाले खल्तीमा बोकेको अदालतको स्टे अर्डर देखाएर रिहा हुँदा अन्य आरोपी हिरासतमा छन्। यही प्रकरणमा पक्राउ परेका भाटपाटनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पनि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका छन्। उनीहरूले हदम्याद गुज्रिसकेको घटनामा गैर कानुनी रूपमा आफूहरूलाई पक्राउ गरेको भन्दै गत बुधबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। तर प्रहरीले त्यो प्रकरणमा हदम्याद लागू नहुने दाबी गरेको छ। यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन। पक्राउ परेका आरोपीको दोस्रो पटक म्याद थप हुँदा पनि उनीहरूले बन्दी प्रत्यक्षीकरणको माग गरेको रिट सर्वोच्चको पेशीमा चढेको छैन। आज सुनवाई हुने भनिए पनि मुद्दाको चाङका कारण हेर्न नभ्याइने सूचीमा परेको छ। सिआइबीको मनोबल गिराउने गरी सुरुका दिनमै खल्तीमा स्टे अर्डर हालेर बस्ने विरुद्ध प्रहरी भ्याकेन्ट निवेदन लिएर सर्वोच्च पुगेको छ। आफ्नो पन्जामा परेका 3 जनालाई अदालतको स्टे अर्डरले छोड्न बाध्य भएपछि हच्किएको सिआइबी भ्याकेन्ट निवेदन लिएर सर्वोच्च पुगेको हो। घोटाला प्रकरणमा जोडिएका 17 जनाले सुरुमै अदालतबाट स्टे अर्डर लिएर बसेका छन्। सर्वोच्च अदालतले गरेको निर्णयमा चित्त नबुझे त्यसको खारेजीको माग गर्दै सर्वोच्चमा जान पाउने व्यवस्था छ। त्यस्तो निवेदन स्वीकार गरेर सर्वोच्चले आफ्नो अघिल्लो निर्णय खारेज गर्ने कार्यलाई भ्याकेन्ट भनिन्छ। यही प्रकरणमा एकातर्फ आरोपीले उम्किने सुविधा खोजिरहेका बेला सिआइबीले भने उनीहरूलाई छोड्नुभन्दा पनि अरूलाई समेत पक्राउ गर्ने बाटो खोलिदिन अदालत समक्ष माग गरेको छ। 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अहिलेसम्म केन्द्रीय अनुसन्धान ब्युरोले 9 जनालाई पक्राउ गरिसकेको छ। 406 जना विरुद्ध पक्राउ पुर्जी लिएर सिआइबीले अरूको खोजी सुरु गरेको छ। यो प्रकरणमा मुछिएका अर्का ठुला माछा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत फरार छन्। अझ यसमा मुलुकको बागडोर सम्हालेर कलम चोप्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई अनुसन्धानको घेरा बाहिरै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणलाई मात खुवाउने ललिता निवास प्रकरण सम्भवतः धेरै व्यक्ति संलग्न भएको अहिलेसम्मकै ठूलो मुद्दा पनि हो। यो प्रकरणमा यसअघि पनि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आफ्नो अनुसन्धान गरे पनि अदालतमा मुद्दा दर्ता गर्न सकेको थिएन। अहिले फेरि पुरानो फाइल पल्टाएर संलग्नलाई धमाधम पक्राउ गरिरहेको छ। दर्शकवृन्द, ललिता निवास जग्गा प्रकरण एउटा त्यस्तो प्रकरण हो जुन राणाकालीन समयदेखि यो जग्गाको विषय
बेला बखतमा चर्चाको विषय भयो। यसको चुरो कुरो बुझ्नका निम्ति यसको वास्तविकता बुझ्न जरुरी छ। हेर्नुहोस्, तपाईँका टेलिफोन पनि लिनेछु, स्क्रिनमा देखेको नम्बरमा यहाँले फोन गर्नुहोस्। एकातिर अदालतले चाहिँ सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाउन अनुमति दिनु र अर्कोतिर चाहिँ स्टे अर्डर हातमा दिनु, यो दोधारे प्रवृत्ति या दोधारे, अब दुईटैतिर हेर्नुहोस्। अब उहाँहरू रुल हो, हेर्नुहोस्, रुल अफ ल विधि हो, या त मान्नु पर्यो या त सिआइबीले अब गएर त्यहाँ मुद्दा फेस गर्नु पर्यो या त्यसलाई चाहिँ उल्ट्याउन सक्नु पर्यो कि यो प्रकरणमा जोडिएका जोसुकै भए पनि पक्राउ गर्ने अदालतले अनुमति दिनु पर्यो। स्टे अर्डरलाई चाहिँ तत्काललाई काम नगर्ने गरी चाहिँ निर्णय गर्नु पर्यो। त्यो गर्ने अब आफैले गरेको निर्णय कसरी यो उल्टेला त्यो हेर्न बाँकी छ। हेर्नुहोस्, ललिता निवास जग्गा प्रकरणमा करिब 140 रोपनी भन्दा बढी जग्गा यहाँ ठुलो मात्रामा खरिद बिक्री भएको छ। यो जग्गा सरकारकै जग्गा हो, सरकारले नै आफै खरिद गर्छ, आफै बिक्री गर्छ। बडो मजाको छ। हेर्नुहोस्, यहाँ सरकारको जमिन कसले बिक्री गर्छ? मालपोत कार्यालयले, सरकार भूमि व्यवस्थाले। र त्यो निर्णय कहाँबाट गराइन्छ भने सरकार थ्रु मन्त्री परिषदबाट निर्णय गराइन्छ। ल हेर्नुहोस्, यो भनेको सबैभन्दा ठुलो जाल हो। यस विषयमा कुराकानी गरेछौँ। कोही हाम्रो लाइनमा हुनुहुन्छ। हेलो हेलो हजुर नमस्कार, म खड्ग पौडेल। हजुर तपाईँले हिजो फोन गर्नुभएको थियो, आज म तपाईँ कल लिदिनँ है। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धन्यवाद छ यहाँलाई, थ्याङ्क यू। ललिता निवास जग्गा प्रकरणको सवालमा यतिखेर जुन मैले बताइरहेको छु, यो प्रकरणको सुरुवातका निम्ति हामी जानुपर्ने छ। यो प्रकरण के हो? खास यो प्रकरण हो ललिता निवास एकजना तत्कालीन राणा सुवर्ण शमशेरको चाहिँ जमिन हो, जुन जमिनमा पछि राज्यले त्यसलाई चाहिँ आफ्नो मातहतमा लिन्छ। त्यो पछि चाहिँ राज्यले आफ्नो मातहतमा राखिरहँदा केही जमिनहरू छुट्छन्, जुन जमिनलाई पछि चाहिँ सरकारले आफ्नो मातहत ल्याउने कैयन प्रयत्न गरेको देखिन्छ। हेर्नुहोस्, यो विगत देखिन्छ। तर पछि आएर जब सरकारले यो जमिनलाई चाहिँ आफ्नो मातहतमा ल्याइसकेपछि त्यही जमिनलाई चाहिँ नक्कली मुहियानी खडा गर्ने, त्यसको भोगाधिकार दिने चाहिँ एउटा हकाधिकार टाइपको बनाउने र त्यो खडा गर्ने काम हुन्छ। हेर्नुहोस्, पछिल्लो समय राजाको पालामा त्यो विषय सरकारले आफ्नो मातहत राखेको हुन्छ। तर त्यो जब यो खुकुलो परिस्थिति बन्छ, प्रधानमन्त्री माधव कुमार नेपालको पालामा संस्थागत नीतिगत निर्णय भएको छ। त्यसपछि भने यो खरिद बिक्री भएको देखिन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो नमस्ते, यहाँलाई स्वागत छ। हिजो फोन गर्नुभएको थियो तपाईँले? छैन है? छैन। ल यहाँले बताउनुहोस्, अब ललिता निवास जग्गा प्रकरणमा अब भिआइपी पक्रने प्रयत्न गरिरहेको छ प्रहरीले। पक्राउ पूर्जीको लागि पर्खेर बसेको अवस्था छ। के भन्न चाहनुहुन्छ? पक्राउ पर्न गर्न सक्ला त नेपाल प्रहरीले, या उहाँहरू 17 जनाले स्टे अर्डर लिएर बसिरहनु भएको छ? कसरी पक्राउ गर्छ प्रहरीले? यसमा हजुर 2-3वटा कुरो के छ भन्नुहुन्छ भने नि हजुर, देशमा माओवादीले ठुलो परिवर्तन गरेको हो, नगरेको होइन। त्यति मान्छे मार्यो, सबै गर्यो, तर सिंह न पुच्छरको भयो। त मान्छे मृत्यु भएपछि के हुन्छ भने नि हजुर, पूजा गर्दाखेरि गाई दान गर्छ, यो बैतरनी नदी तर्नुले चाहिँ स्वर्गमा जान्छ भन्ने कुरो जुन छ नि, माओवादीको लागि यो अग्नि परीक्षण हो। यति दिनसम्म त केही एउटा माखो मार्नु सकेको छैन। अब यो प्रकरणमा उहाँहरूले चाहिँ अलिकता स्टेप लिएर काम गर्यो भनेदेखि उहाँहरूको चाहिँ नाम अमर हुन्छ। नभए फास्रे फुस्रे अब त फेरि पोस्टमा जाने त सम्भावना छैन उहाँको, एकदम यो अन्तिमै हो। त्यसले गर्दाखेरि एउटा कुरो त्यहाँ छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब अदालतको जुन अर्डरहरू छ नि हजुर, अदालतको अर्डरमा दुईटा कुरा छ। दुईटा कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो पार्टीकै मान्छे त्यहाँ श्रीमान नियुक्ति हुन्छ, अरूको त हुँदैन। कुनै पनि स्वच्छ मान्छे त जानु सक्दैन। यो खेला मेला चाहिँ हजुरको बेचित्रको छ। तर यो ललिता निवासमा एकदम सजिलो उपाय एउटा के छ भन्नुहुन्छ भने नि, दुईटा ठुलो माछा पक्रे भनेदेखि भाँडे भुँडे कोही चाहिँदैन। दुईटा माछा समात्ने बित्तिकै नि हजुर यो सबै कुरो मिल्छ। तर देशमा एउटा परिवर्तन भयो हजुर। अहिले यो देशमा एउटा ठुलो परिवर्तन के भएको छ भन्नुहुन्छ भनेदेखि, जुन दिन स्वतन्त्रबाट बालन शाहले जित्नुभयो, घण्टी छापले जित्यो, हजुरको राप्रपाले जितेको छ, हजुरको सिके राउतले जितेको छ, रेशम चौधरीले जितेको छ। यतिजना जितेर देशको मोड चेन्ज भइसक्यो। त्यत्तिकै सभासदमा धेरै धेरै छैन, अहिले 40-50 जना छ। र नेपालको बच्चाले थाहा पाइसक्यो यो देशलाई चाहे कंगाल बनाउने को हो, बिल्ट्याउने को हो, कुरो ठुलो ठुलो गर्छ। एउटा नेताले के भन्छ, जनताको चाहना अनुसार काम भएन भनेर भन्नुहुन्छ नि। जनताले त के चाहेको छ? ललिता निवास बेच्नु, बालुवाटार बेच्नु,
प्लेन किन्नु, पशुपतिमा घपला गर्नु, यो 7-8 महिनामा यो नभएर त्यही भनेको होइन, जनताको काम गरेन, त्यो नेताले त्यही बोलेको होइन। त्यसले गर्दाखेरि धेरै सिबिआईले यसमा टाउको दुखाउनु पर्दैन। जब दुईटा माछा घेराबन्दीमा परेपछि सबै कुरो प्रश्न हुन्छ र प्रचण्डजीले पनि यसमा चाहिँ हात कमायो भनेदेखि यो उहाँको अन्तिम यो कुर्सी हो। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। महतोजी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। तपाईँहरूका पनि विचार लिनेछौँ। खास गरी ललिता निवास जग्गा प्रकरणमा सिआइबी पक्राउ पूर्जीको खोजी गरिरहेको छ। अहिले पनि अदालतबाट अनुमति माग्ने प्रयत्न गरिरहेको छ, तथापि अदालतले यसअघि नै उहाँहरूको हातमा स्टे अर्डर दिइसकेको छ। यो मुद्दामा पक्राउ नगर्नु। बडो इन्ट्रेस्टिङ छ यो कहानी। हेर्नुहोस्, ललिता निवास जग्गा प्रकरणको सुरुवातमा चाहिँ देखिएका कैयौँ विगतलाई धेरै कोट्याइरहनु पर्दैन। सरकारले कसका पालामा कति जमिन हुँदा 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 यो घट्दै गयो, ठुलो मात्रामा थियो। तर यो प्रकरण जोडिन्छ 2066 सालपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा तत्कालीन भूमि व्यवस्था मन्त्रीको रूपमा चाहिँ अन्य मन्त्रीहरूलाई पनि देख्न सकिन्छ। खास गरी यो प्रकरणमा चाहिँ विगतमा पनि अरू मन्त्रीहरू, खास गरी चन्द्रदेव जोशीहरू लगायतका व्यक्तिहरूलाई पनि जोडियो त्यो बेला। तर यो प्रकरणमा चाहिँ मुख्यतः भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो विजय कुमार गच्छेदार। विजय कुमार गच्छेदार मार्फत यसलाई क्याबिनेटमा लग्ने निर्णय गराइन्छ। अर्थात् यो जुन ललिता निवास जग्गा प्रकरण छ त्यो प्रकरणलाई चाहिँ उहाँ उपप्रधानमन्त्री हुँदा, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री हुँदा उहाँले चाहिँ कांग्रेसको तर्फबाट उहाँ मन्त्री हुनुहुन्थ्यो। उहाँले माधव कुमार नेपालको पालामा तत्कालीन रूपमा फेरि माओवादी, यो प्रकरणमा हेर्नुहोस् कस्तो मजाको छ भने माओवादीको एकजना नेता चाहिँ पछि पर्नु भएको छ उहाँ, तर यो प्रकरणमा पुष्पकमल दाहाल प्रचण्ड जोडिनु भएको छैन। त्यसकारण पनि प्रचण्डका निम्ति यो प्लस पोइन्ट छ। त यहाँनिर विजय कुमार गच्छेदारले यो फाइल अगाडि बढाउनुहुन्छ र जसलाई मोही यानी गुठी हक तयार गरेर मोही गुठीका रूपमा चाहिँ यो अगाडि बढाउने प्रयत्नहरू हुन्छ। त्यसका निम्ति चाहिँ मोहीहरू खडा गरिने या भनौँ यो जग्गा प्रकरणमा देखिएका भोगाधिकारहरू खुला गर्ने गरी चाहिँ संरचना बनाउन दिने, यो विस्तार गर्न दिने भनेर निर्णय गरिन्छ माधव कुमार नेपालको पालामा। त्यसपछि भने त्यहाँ धमाधम कामहरू सुरु हुन्छ, त्यहाँबाट बाटो खुल्छ। त्यसपछि गएर यो प्रकरण फेरि जोडिन्छ 2069 सालमा तत्कालीन माओवादी केन्द्रका नेता, वरिष्ठ नेता हुनुहुन्थ्यो उहाँ बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुहुन्छ। उहाँले पनि यो प्रकरणलाई चाहिँ अझ सहज पारिदिनुहुन्छ र त्यहाँ पशुपति गुठीको नाममा चाहिँ जमिनलाई फुका गरेर अर्थात् त्यो गठन गरेर अगाडि बढाइदिने निर्णय। हेर्नुहोस्, यो दुईटा प्रकरणले गर्दाखेरि यहाँ सहज हुन्छ। त त्यसपछि चाहिँ परिस्थितिहरू विभिन्न किसिमले अगाडि बढ्दै जान्छ। हेर्नुहोस्, तर यो मामलामा चाहिँ कुरा के देखिन्छ भने तत्कालीन रूपमा चाहिँ उहाँहरू दुवैजना जो चाहिँ हुनुहुन्छ उहाँहरूसँग अन्य व्यक्तिहरू जोडिनुहुन्छ, विभिन्न मन्त्रालयका सचिवहरू, यी व्यक्तिहरूको नाममा चाहिँ मुद्दा दर्ता गर्ने कुरा हुन्छ, अख्तियारले अगाडि बढाउने सम्मको कुरा गर्छ। तर त्यो मुद्दा भने अगाडि बढे पनि त्यो मुद्दामा अदालत र अख्तियार, अदालतले फर्स्ट अफ अल त अदालतले बोल्छ कि अदालतले उहाँहरूको यो प्रकरणमा कहीँ कतै संलग्नता नरहेको भनेर पुष्टि गरिदिन्छ। अर्थात् उहाँहरूको आदेश आउँछ, आदेश अदालतले हेरौँ जहाँ देखिन्छ अदालतले चाहिँ मजाले चाहिँ अब गरेको छ। भलै अब अदालतको निर्णय त सबैले मान्नुपर्छ। नीतिगत निर्णय भएका कारणले गर्दा पूर्व प्रधानमन्त्रीहरू, तत्कालीन जो प्रधानमन्त्री हुनुहुन्थ्यो माधव नेपाल र बाबुराम भट्टराईको नाममा चाहिँ यो प्रकरणमा कहीँ कतै संलग्नता नभएको भनेर पुष्टि, एक किसिमको निर्देशन या आदेश आउँछ। त्यसै आदेशमा आधार बसेर अख्तियारले पनि मुद्दा चलाउनु नपर्ने, किनभने उहाँहरूको नीतिगत यसमा निर्णय भएको कारणले गर्दा खासै भूमिका छैन भन्ने बनाइयो। हेर्नुहोस्, भन्नुको अर्थ अदालतबाट उहाँहरूलाई चोख्याइयो, अख्तियारबाट चोख्याइयो, यो मुद्दा थाँतिरहन्छ। त्यसपछि यो मुद्दा अगाडि बढ्दैन। तर यो मुद्दा बढ्छ फेरि गएर केपी शर्मा ओली जब निर्वाचित भएर आउनुहुन्छ चुनावपछि, यो विषय भने बडो ट्विस्ट हुन्छ। हेर्नुहोस्, यो विषय जब नेकपाभित्र जब विवाद बढ्दै जान्छ, यो कहानीको ट्विस्ट यहाँनिर छ। हेर्नुहोस्, नत्र यो विषय अहिले पनि थामथुम भइसकेको हुन्थ्यो। हेर्नुहोस्, कहानीको थप विषयमा कुराकानी गरौँ न। कोही हुनुहुन्छ? हेलो, यो टेलिभिजनमा कार्यक्रम भइरहेछ नि हजुरको। ल यहाँले विचार राख्नुहोस् त। हजुर हजुर, विचार राख्नुहोस् त। सर यो जुन आज यो उसको ललिता निवास प्रकरणको विषयमा छ नि सर। हजुर हजुर, म चाहिँ कुलबहादुर साई बोल्दैछु होइन सर। तपाईँको टेलिभिजन म्युट गर्नुहोस् न है, आवाज कम गर्नुहोस् न, आवाज कम गर्नुहोस् न, तपाईँको टेलिभिजनको आवाज कम गर्नुहोस्। कस्तो भने नि सर, यो चाहिँ टालटुले बनाउन खोजिरहेको अवस्था छ। जस्तो यो केसमा चाहिँ जस्तो त्यो मिनबहादुर गुरुङ पनि जोडिएको छ, मोहन भाटभट्टी केस पनि जोडिएको छ त्यसमा। र त्यसमा चाहिँ अहिलेको प्रधानमन्त्री पनि त्यो मिनबहादुरको चाहिँ संलग्नता छ, मिनबहादुर छ भन्ने कुरा बुझिएको छ। यो सुन्दै आएको धेरै पहिलेदेखि सुनिएको कुरा हो सर। र मलाई के लाग्छ भने
यो डाक्टर बाबुराम भट्टराई र अर्को यो के अरे माधव कुमार नेपाललाई चाहिँ नसमातेसम्म र अनि यो 3-4 न्यायाधीश प्रधान न्यायाधीशहरूको पनि नाम आएको छ उहाँहरूलाई नसमातेसम्म चाहिँ यो चाहिँ एउटा नाटक हो जस्तो लाग्छ मलाई सर होइन हो। अब यसमा 2 जना पूर्व प्रधानमन्त्री र 3 जना पूर्व प्रधान न्यायाधीशको नाम समेत जोडिएको छ। तपाईले यो फेरि प्रतिवेदन किसिमको नाटकै हो सर होइन यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ सर होइन यसलाई टुङ्ग्याउन सकेन भने चाहिँ होइन यसलाई टुङ्ग्याउन सक्नुपर्छ होइन सर यसलाई टुङ्ग्याउनको लागि होइन सर यसलाई टुङ्ग्याउनको लागि चाहिँ उहाँहरूलाई पनि अनुसन्धान भएर अनि मात्रै सम्भव छ नत्र सम्भव छैन सर। त्यस उसले गर्दाखेरि यस्तै काण्डहरू धेरै भएको छ यो किसिमको नाटकै हो सर यो नाटक देखाउनु आवश्यक छैन सर। थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। त्यसपछि 2074 मा वाम गठबन्धनबाट सरकार बन्छ। हामी कहानीकै सुरुवातमा छौँ हेर्नुहोस् यो प्रकरणमा के गर्दा चाहिँ यसको चुरो कुरो पत्ता लाग्छ त अब त्यो त गर्नु पर्ला नत्र यो हावादारी कुरा गरेर सिआइबीले पनि फोकटियाको यो जनतामा चाहिँ भ्रम फाल्ने काम चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस् अब कुरो जोडिन्छ 2074 को कहानी आउँछ जब वाम मोर्चा बन्छ। वाम मोर्चामा चाहिँ नेकपा माओवादी र एमालेको संयुक्त सरकार बन्छ। त्यो सरकार पहिले कोरोना कालमा अलिअलि दुलमुल गर्दा चल्छ त्यसपछि अलिकति एक्सन ओरिएन्टेड भएको जस्तो देखिन्छ। त्यसपछि नेकपाभित्र विवाद सुरु हुन्छ र विवादमा चाहिँ 5 कि 4 9 मध्ये 4 कि 5 यो खेल सुरु हुन्छ। हेर्नुहोस् त्यो खेलमा केपी शर्मा ओलीलाई राम्रोसँग कहानी थाहा छ यो मुद्दा अहिले पनि थाँती छ भन्ने उहाँलाई लाग्छ र उहाँले चाहिँ 2076 सालमा शारदा प्रसाद तिर्तालको चाहिँ नेतृत्वमा पूर्व सचिव हुनुहुन्छ उहाँको नेतृत्वमा एउटा यो ललिता निवास छानबिन समिति गठन गर्नुहुन्छ र यो आयोग गठन गरिन्छ। त्यो आयोग गठन गरिन्छ र त्यसै बेला चाहिँ खास गरी अब यो संवैधानिक नियुक्तिहरू तपाईहरुले धमाधम देखिरहनु भएको थियो। तत्कालीन चाहिँ अख्तियारको प्रमुख हुनुहुन्थ्यो एमाले निकट मानिने नवीन घिमिरे। हेर्नुहोस् बडो कहानीको ट्विस्ट मजा छ। हेर्नुहोस् अझै सुन्दै जानु होला यसको चुरो कुरो अझै केही आउँदैछ त्यसपछि तपाईहरुलाई थाहा हुनेछ यसको मूल कहानी र छ र ती व्यक्ति पक्राउ पर्दा सिआइबीले सलाम पाउनेछ अन्यथा यो सबै झारो टार्ने काम हो। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो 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 हजुर नमस्कार। नमस्ते यहाँलाई स्वागत छ। ललिता निवास जग्गा प्रकरणमा प्रहरी अनुसन्धान गर्न चाहन्छ पक्राउ गर्न चाहन्छ तर स्टे अर्डर हातमा छ अदालत अनुमति दिन्छ फेरि अदालतले नै उल्टा अर्को पनि निर्णय गरेको छ। तपाईँ के भन्न चाहनुहुन्छ प्लिज। तपाईले चाहिँ एउटा कुरा तपाईलाई के भन्छ तपाईको प्रोग्राममा फेरि हेरे आउँछु। हजुर हजुर सम्म त लाग्छ उहाँको आवाज मैले सुन्न सकिरहेको छैन। हेलो हजुर ल भन्नुस् त यहाँले के भन्न खोजिरहनु भएको छ। होइन मैले भन्न खोजेको कि जहिले पनि एउटैले चान्स दिन भएन कि तपाईको जहिले पनि बुला उहाँलाई मैले आज फोन काटेको छु मैले फोन काटेको छु सर फोन काटेको छु मैले फोन काटेको छु उहाँहरुको भन्नुस् न। हजुर त्यही त म बलराम रायमाझी म बुद्धनगर 10 बाट बोलेको छु। ल रायमाझी सर यहाँले बताउनुस् ललिता निवास जग्गा प्रकरणको सवालमा यसको टुङ्गो कसरी लाग्छ ठुला माछा पक्राउ पर्ला नि या यो यस्तै जानेवाला छ के लाग्छ तपाईलाई। अब त्यो पक्राउ पर्ने चान्सै छैन। अब हाम्रो माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम आइरहेछ नि उहाँ पर्नुहुन्न। हजुर हजुर भन्नुस् न यहाँले म सुनिरहेको छु। सक्नु भएन कहाँ पर्ने कुरै छैन उहाँ पर्दै पर्नुहुन्न हेर्दै जो पनि तपाईलाई थाहा छ अब त्यो हुँदै हुन्न के त पर्नै सक्नुहुन्न उहाँ। हस् यहाँलाई धन्यवाद छ। थ्याङ्क यू सो मच यहाँले फोन गर्नुभयो रायमाझी सर धेरै धेरै धन्यवाद छ यहाँले। थ्याङ्क यू सो मच। ओके ओके हस् अब हेर्नुहोस् यो प्रकरणको अझै मजाको ट्विस्ट कहाँनिर आउँछ भने तपाईहरु कल गर्दै गर्नुस् टेलिभिजनमा स्क्रिनको नम्बर टेलिभिजनमा स्क्रिनमा देखिरहनु भएको छ यहाँले हाम्रो स्टुडियोको नम्बर तपाईहरु फोन गर्नुस् तपाईहरुका विचार लिनेछौँ। ललिता निवास जग्गा प्रकरणमा सिआइबी हौसिएको छ तर सिआइबी का निम्ति दिवाल खडा छ अहिले अदालतले स्टे अर्डर दिएको छ। अब यो जुन प्रकरण जोडिन्छ हेर्नुस् यो मोही खडा गर्ने सवालमा यो प्रतिवेदन जब शारदा प्रसाद तिर्तालको चाहिँ एउटा पूर्व सचिव हुनुहुन्छ उहाँको नेतृत्वमा यो फेरि प्रकरणको चुरो निकाल्ने भनेकै फेरि केपी शर्मा ओली है उहाँलाई सलाम ठोक्नै पर्छ फेरि तर कुरो चाहिँ फेरि त्यहाँ बाङ्गिन्छ फेरि कुरो त त्यहाँ छ नि त। जब प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 सालमा चाहिँ एउटा समिति गठन गर्नुहुन्छ त्यो समितिले चाहिँ अनुसन्धान गर्छ जसमा पूर्व प्रधानमन्त्रीहरू पूर्व प्रधान न्यायाधीशहरू ठुला ठुला मान्छेहरूको चाहिँ कनेक्सन छ भने उहाँले प्रतिवेदन तयार पार्नुहुन्छ त त्यो प्रतिवेदन दराजमा थन्काइन्छ तर त्यो प्रतिवेदन बुझ्यो जसले त्यो बुझेपछि त्यो विषय थन्कियो तर त्यो मुद्दा चल्नु पर्थ्यो।
तर त्यो विषयलाई अगाडि बढाउने प्रयत्न हुन्छ हेर्नुहोस् बेला बखतमा, जहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरूको चाहिँ संलग्नता छ भनेर देखाइन्छ, पूर्व प्रधान न्यायाधीशहरू या विभिन्न तह र तब्काको नामहरू। यो प्रतिवेदन त सार्वजनिक भएपछि त दुधको दुध पानीको पानी आउँछ। तर तत्कालीन रूपमा जो प्रतिवेदन यो आउँछ त्यसपछि भने अख्तियार प्रमुख हुनुहुन्छ त्यतिखेर एमाले निकट मानिने नवीन घिमिरे, उहाँले चाहिँ 2076 साल माघमा चाहिँ यो प्रकरणलाई अगाडि बढाउन चाहनुहुन्छ। हेर्नुहोस्, उहाँ नियुक्ति भएपछि यो प्रकरणलाई अगाडि बढाउन खोजिरहनु भएको छ। त्यसपछि भने यो विषय अदालतमा जान्छ। अदालतमा फेरि ट्विस्ट छ, एकैछिनपछि हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। यतिखेर कोही हाम्रो लाइनमा हुनुहुन्छ। हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। ल, यहाँले विचार राख्नुहोस् त। ललिता निवास काण्डको फेरिस्तसँगै अब यसमा चाहिँ सिआइबीले सङ्गठित अपराधमा मुद्दा चलाउन त खोजिरहेको छ, तर पक्राउ पूर्जी गर्नुभन्दा पहिले उहाँहरूको हातमा चाहिँ स्टे अर्डर छ। के गर्नुहुन्छ होला लाग्छ, के हुन्छ लाग्छ तपाईँलाई? म चाहिँ झापाबाट रमेश नेपाल होइन। यो जुन छ नि यो एउटा कसो भने अहिले जनताको ध्यान बेग्लैतिर मोड्नको लागि यो एउटा प्रपञ्च रच्या हो कि जस्तो लाग्छ मलाई। हरेक वखत यस्ता के देखाइन्छ भने अब चाहिँ साना माछा होइन, अब ठुला माछा पक्रिने, ठुला माछालाई कारवाही गर्ने भन्छन्। तर यो राजनीतिक सहमति गरेर कसो कसो गरेर होइन ती ठुला माछाहरूलाई उम्काइन्छ। जस्तो माधव कुमार नेपाल अनि बाबुराम भट्टराईहरूको नाम आइरहन्छ। अहिले यो आउँदै गर्दा चाहिँ अब चाहिँ साँच्चै यी दोषीहरूलाई कारवाही हुन्छ जस्तो जनतालाई लाग्छ। तर पनि फेरि पनि रणभुल्लमा पारेर साना साना भनौँ एउटा कर्मचारी स्तरकालाई चाहिँ पक्राउ गर्छ, लगेर चाहिँ त्यो कारवाही गरे जस्तो गर्छ। तर यी ठुला माछाहरूलाई चाहिँ कारवाही नै गर्दैन प्रहरीहरूले। त्यो एउटा ती ठुला माछाहरूलाई समात्ने हिम्मतै गर्दैन, ताकि भोलि फेरि राज्य शक्तिमा गएर तिनीहरू नै सर्वशक्तिमान हुन्छन् र हामीलाई अलिक गाह्रो पर्छ कि भन्ने डरले हो कि के हो कि यी जनतालाई गरे जस्तो ठुला माछालाई कारवाही गरे जस्तो गर्छन् अनि त्यस पछाडि फेरि बिस्तारै बिस्तारै सेलाउँदै जान्छ यी काण्डहरू। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। झापाबाट हुनुहुन्थ्यो, यहाँले विचार राख्नुभयो, धन्यवाद छ सर। यहाँहरूले विचार राख्नुहोस्। टेलिभिजनमा तपाईँले नम्बर देखिरहनु भएको छ, स्क्रिनमा फोन गर्नुहोस्, तपाईँहरूका विचार लिनेछौँ। त यो प्रकरणमा जब केपी शर्मा ओलीले यो सबै विषयलाई प्रवेश गराउनुहुन्छ, अदालतसम्म पुग्छ, त अदालतमा यो विषय प्रवेश गरिसकेपछि त्यहाँ हुनुहुन्छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, जो निष्पक्ष रूपमा त हेरिँदैन, तर उहाँ पनि कहीँ कतै पछिल्लो समय राजनीति नियुक्तिले धेरै विषयहरू बाहिर आइसकेका छन्। उहाँलाई पनि एमाले निकट भनिएर बनियो र त्यहीँ लगेर चाहिँ माधव नेपाललाई चाहिँ ढ्याङ्ग्रो ठटाउन खोजिएको जस्तो देखिन्थ्यो, खास गरी नेकपाभित्रको विवादका कारण। अब पार्टी फुटाउने या परिस्थिति के बन्ने त माधव नेपालको हातमा थियो। हेर्नुहोस्, यो मुद्दा देखाएर चाहिँ अगाडि बढाउने प्रयत्न भएपछि डर भयो। माधव नेपाल, बाबुराम भट्टराई लगायतका व्यक्तिहरूमाथि चाहिँ अब चोलेन्द्र शमशेरले चाहिँ जेल कोच्छन् कि भन्ने डर भयो। यो मुद्दामा चाहिँ फैसला भयो भने त त्यो मुद्दा त विचाराधीन छ। विशेष अदालतले चाहिँ 175 जना चाहिँ तयार पारे। कसका पालामा? नवीन घिमिरेको पालामा 175 जनाको विरुद्ध चाहिँ मुद्दा दर्ता गरियो। नवीन घिमिरेले मुद्दा दर्ता गर्नुभयो, अख्तियार प्रमुख तत्कालीन। त्यसपछि भने जब यो प्रकरणमा चाहिँ नेकपा एमालेका नेता विष्णु पौडेल जोडिनुहुन्छ, त्यसपछि भने अलिकति त्यहाँ चाहिँ ब्याक हुनुपर्ने अवस्था आउँछ र विष्णु प्रसाद पौडेललाई जग्गा फिर्ता गरिसकेपछि एमाले उहाँलाई संरक्षण गर्छ र त्यो मुद्दा त्यति धेरै अगाडि बढ्दैन, तत्काल रूपमा थाँतिरहने जस्तो देखिन्छ। तर त्यो तर्साइरहने प्रकरण त अदालतमा छ, बेला बखतमा पेशी चढेको छ। यो कहानी मैले जुन बताएँ त्यसकारण। तर यो कहानीमा जब चोलेन्द्र शमशेर जवराले तर्साउन थाले, भागभण्डा खोज्ने या हरेक कुराहरू हुन थाल्यो, त्यसपछि भने माधव नेपाल र प्रचण्डको डिजाइन केपी खास गरी शेरबहादुर देउबा मिलेर सरकार पनि ढल्यो र संसदबाट चाहिँ उहाँहरूलाई हटाइयो, लगियो तपाईँको चाहिँ अदालतमा। अदालतबाट परमादेश जारी भएपछि प्रधानमन्त्री बन्नुहुन्छ। लगत्तै यो विषय मुद्दा पेशी चढ्न थालेपछि महाभियोग प्रकरण सुरु हुन्छ, चोलेन्द्रलाई पनि ठेगान लगाइन्छ। हेर्नुहोस्, भलै यो भनिरहँदा चोलेन्द्र फेरि दुधले धोएको मान्छे चाहिँ होइन है। फेरि यो कुरा पनि बुझौँ। अन्तिम एउटा दुईवटा वाक्यांश अझै बाँकी छ यो कहानीको, खास यसको सुरु कुरोमा अझै पुग्दैछौँ। कोही हुनुहोस् हाम्रो लाइनमा, अन्तिम कलर। हेलो हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो सर? यहाँले विचार राख्नुहोस्। पूर्व एसपी दिलीप बस्नेत बोल्दैछु। ल बस्नेत सर, यहाँले विचार राख्नुहोस्, छोटोमा विचार राख्नुहोस्। ल म तपाईँलाई एउटा सानो कुरा के भन्छु भने यो एउटा राजनीतिको लेनदेन हो, राजनीतिको लेनदेन हो। यसलाई तर्साएर उसलाई तर्साएर मिलबहादुर भन्ने चिज आजभन्दा 15 वर्ष अगाडि ऊ के थिए र कसो थिए भन्ने कुरो तपाईँहरूलाई जग जाडै छ। म उहाँलाई राम्रोसँग बागमतीमा सानो एउटा व्यवसाय गरेर बस्ने मान्छे हुन्। मलाई सबभन्दा खुसीको कुरो के भने प्रहरीले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने कुरो ज्वलन्त हामीले जुन पनि विदेशमा गएर जुन युएनमा काम गर्छौँ त्यो चिज चाहिँ अहिले यहाँलाई भनेर जा हेर भन्न मैले सक्दिनँ। एउटै चिज म के भन्छु भने
यो फरसोट गर्नको निम्ति मलाई सबभन्दा खुसी के लागेको छ भने नि आज अदालत मात्रै होइन कार्यपालिका न्यायपालिका व्यवस्थापिकाकै पनि अवस्था कस्तो छ यहाँलाई जग जारी छ। म एउटा चिज के भन्छु भने सबैभन्दा ठुलो कुरो यो जुन आज भयो नि असाध्यै खुसी म के छ भने पुनः तहकिकात सुन्नुहोस् आज यिनका पालामा यिनीहरूले फरसोट त गर्लान् त्यो त्यहाँ त हुन्छ कुनै पनि चिज चाहिँ नि पुलिसले गरेको हो कागज या अदालतले गरेको फैसला या चाहिँ सबैभन्दा ठुलो त जनता नै हो हेर्नुहोस् है। हामी आज देखेर पनि त्यति लाज लाग्ने अवस्था हामीलाई किन बनाएको छ भने नि यो देशमा कानुन भन्ने कहाँ छ? यो बचाउनको निम्ति र राजनीतिक खिचातानीको निम्ति देखावट हो। तर पुलिसले जुन चिज गरेर जुन लिखित जहाँसुकै अदालतले तपाईँले भने स्टे अर्डरले पहिला लिएर बसिसकेका छ भने त्यसको कुनै पनि उचित भने उनै छैन। म एउटै चिज के भन्छु भने म पुलिसलाई सलाम गर्छु यो भोलि जनताको अदालतमा पुनः तहकिकात हुन सक्छ जबसम्म चाहिँ ठुलो माछा भन्ने चिज छ नि ल्याउन सक्दैन। यो कुनै पनि हालतमा त्यो गरिबलाई बताउनुहोस् न सुडान काण्डका यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ दिलीप सर, यहाँले फोन गर्नुभयो, धन्यवाद छ। कहानीमा जब यो हुन्छ त्यसपछि भने यो विषयमा महाभियोग लागिसक्छ र तत्कालीन रूपमा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, उहाँले चाहिँ महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता सरकारी नियुक्ति हो, त्यहाँ चाहिँ सरकारी वकिल हो, उहाँ प्रधानमन्त्रीको सल्लाहकार हो, प्रधानमन्त्रीको कानुनी सल्लाहकार। र त्यो मुद्दालाई चाहिँ जब सिआइबीले प्रतिवेदन बुझाउँछ त यो प्रतिवेदन अधुरो छ, यो मुद्दा अगाडि बढाउन सकिन्न भनेर शेरबहादुर देउवाको कार्यकालमा रिटर्न गरिन्छ। तर यो कहानीमा जब त्यतिखेर मजा आउँछ जब प्रचण्डको सरकार बन्छ, सरकार यसपटक भने बजेट निर्माणको क्रम र बजेट प्रस्तुतिलाई लिएर चाहिँ सत्ता गठबन्धन र विशेषतः माधव कुमार नेपालको चाहिँ पार्टीले फेल गर्ने र सरकार परिवर्तन हुन सक्ने, सरकार ढाल्ने चेतावनी दिएसँगै यो प्रकरणमा भने प्रचण्डजीले फेरि एकपटक चाहिँ धावा खोल्छन् र भने यसमा सिआइबीले एक्सन लिन्छ र साना माछा भनिने पूर्व निर्वाचन आयुक्तहरू, कयौँ व्यक्तिहरू या भनौँ भाटबेटनीका सञ्चालकहरू पक्रेर मात्रै यो मुद्दाको टुङ्गो हुँदैन। राजनीति प्रतिशोध होला, जनताको आँखामा चाहिँ एकछिनलाई छारो हाल्न सकेला, तर यसको सबैभन्दा ठुलो चाहिँ भागभण्डा र यो जुन प्रकरणको सुरुवात भयो जहाँ 17 जना मोही खडा गरियो त्यो प्रकरणको चाहिँ विस्तार गर्ने, जग्गा अधिग्रहण गर्ने, जग्गामा निर्माण गर्ने र चाहिँ भनौँ न पशुपतिको गुठी निर्माण गर्ने नियुक्ति, यो भनौँ निर्णय संस्थागत निर्णय र प्रधानमन्त्रीको कार्यकालमा चाहिँ मुद्दा फिर्ता लिने लगायतका कयौँ प्रकरण भए त्यही चाहिँ यो कुराको चुरो लुकेको छ। यो प्रतिशोध साध्ने र देखाउने जुन चाहिँ आजसम्म देख्दै आइएको छ यो प्रकरण यस्तै जाने हो भने यसले केही हुनेवाला छैन, चाहे प्रहरीले चाहोस् चाहे तपाईँको सरकारले चाहोस्। जबसम्म यो प्रकरणका ठुला माछा भनिनेहरू पक्राउ पर्दैनन्, जहाँ पूर्व निर्वाचन का चाहिँ आयुक्त या भनौँ अख्तियारका पूर्व प्रमुखहरू, न्यायाधीशहरू या भनौँ पूर्व प्रधानमन्त्री जबसम्म पक्रिँदैनन् तबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन। आजलाई कार्यक्रम यही बिटबारो कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।